सडक सार्वजनिक सम्पत्ति हो आम नागरिकमा यसको उपयोगको अधिकार निर्वाध हुन्छ तर के सङ्घीय राजधानी समेत रहेको काठमाडौँ सहरले पैदल यात्रीलाई यसको उपयोगको अधिकार सुनिश्चित गरेको छ त आर्थिक वर्ष दुई हजार अठसट्ठी उन्सत्तरीदेखि ट्राफिक व्यवस्थापनका लागि उपत्यका सडक चौडा बनाउन एक किसिमको अभियान नै थालियो फुटपाथलाई नै मिचेर उपत्यका सडक फराकिलो त बनाइयो तर यी सडकमा न त सवारी साधन निर्वाध रूपमा कुद्न सकेका छन् न त पैदल यात्री नै सहजताका साथ हिँड्न सकेका छन् अध्ययन बिना सडकको विस्तारले भविष्यमा सहरको पूर्वाधार तथा वातावरणीय क्षेत्रमा नराम्रो असर पर्ने वातावरण अभियन्ता सौरभ ढकाल बताउँछन् सडक सवारी साधन मैत्री नभएर पैदल यात्री मैत्री हुनुपर्नेमा उनको जोड छ सडक र सडक सञ्जालसँग जोडिएका पूर्वाधारहरूको विषयमा नागरिक न्युजले वातावरण अभियन्ता सौरभ ढकालसँग गरेको संवादको सम्पादित अंश सहर चाहिँ लचक हुनुपर्छ होइन लचक भने भन्नुको अर्थ सहरमा बढीभन्दा बढी मान्छेहरू विभिन्न सहरहरू आएर बस्न सक्ने होइन त्यहाँ काम गर्न सक्ने आर्थिक रूपमा अर्थोपार्जन गर्न सक्ने र ती सबैलाई वातावरण मैत्री हिसाबले त्यो सहरले अटाउन सक्ने गर्न सकियो भने मात्रै सहरको भाइब्रेसन होइन त्यसको भ्यालु चाहिँ बढ्ने हो सो so, काठमाडौँ त्यसको एउटा राम्रो उदाहरण हो होइन यहाँ हामी सतहत्तरै जिल्लाका मानिसहरू आएका छौँ बसेका छौँ काम गरेका छौँ होइन यहाँको कल्चरसँग एडप्ट भएका छौँ अब सहरमा मानिसको सङ्ख्या बढ्यो भन्दैमा सहरको जुन प्लानिङ अग्रेसिभली हामी गरिरहेछौँ त्यसमा चाहिँ सडक जुन विस्तारको आइडियाजहरू आयो सडक विस्तार गर्दाखेरि चाहिँ सडक कसका लागि होइन भन्ने कुरा चाहिँ यहाँ त्यति धेरै ध्यान दिएको देखिँदैन होइन र जुन क्रम चाहिँ अब पनि भइरहेको छ होइन काठमाडौँ एक्सपान्ड हुँदैछ होइन डाँडा डाँडासम्म बस्ती भइरहेको छ र त्यहाँ चाहिँ सडक विस्तार गर्दाखेरि ठुलो विस्तार गरिराखेको छ चा, चार लेनबाट आठ लेन होइन अबको अब, अब, अब त्यही क्रम हुने हो भने अबको दस वर्षपछि फेरि सडक त विस्तार गर्नु पऱ्यो र त्यसो हुँदै जाँदाखेरि चाहिँ क कहीँ कतै काठमाडौँलाई फराकिलो सडक होइन बिस्तारिक सडकले नै सिध्याउने पो हो कि भन्ने भान हुन्छ होइन त्यसको विकल्प भनेको चाहिँ सहरमा सडक चाहिँ पिपुल सेन्टिक डिजाइनमा हुनु पऱ्यो होइन सडक विस्तार हुँदाखेरि जुन रेसियोमा सडकको मात्रा बढ्छ मा अटाँ, मा मा है त्यही रेसियोमा पैदल साइकलको कुरा पनि त्यहाँ अटाउनु अटाउनु पऱ्यो म जहिले पनि एउटा उदाहरण दिन्छु कि म मेरो छोरालाई घरबाट ल एक्लै स्कुल जान सकोस् भन्ने म परिकल्पना गर्छु क्या होइन ताकि त्यहाँ फुटपाथ हुन्छ सुरक्षित रूपमा आफ्नो स्कुल जान सकियोस् मेरो आमा चाहिँ शनिबार म मन्दिर जान्छु होइन तिन किलोमिटर पर छ भने सहज रूपमा गएर आउनु मैले मैले डोराएर लानु नपरोस् भन्ने म चाहन्छु होइन त्यो खालको सहजता हामी कहिले ल्याउन सक्छौँ होइन त्यो कुरा चाहिँ हाम्रो पोलिसी लेभलमा र अहिले अब चुनाव पनि आउँदैछ होइन मेयरका प्रत्याशीहरू होइन उम्मेदवारहरूले त्यसलाई माइन्डमा राखेर काम गरियो भने चाहिँ अझै पनि मौका छ नेपालको सहरहरूलाई चाहिँ पुनः जीवित गर्ने र लिभेबल सिटी बनाउन सक्ने अझै पनि मौका छ हाम्रो सडकहरू चाहिँ हाम्रो सहरका सडकहरू हजुरले हेर्नुभयो भने चाहिँ यो कार सेन्ट्रिक डिजाइन भन्छौँ हामी कार विशेष गरी निजी सवारी केन्द्रित डिजाइनमा हामी सडकहरू निर्माण गरिराखेका छौँ खासमा यो सडकहरू हुनुपर्ने चाहिँ पिपुल सेन्ट्रिक डिजाइन अर्थात् हिँड्ने र सबैभन्दा कमजोर व्यक्ति वा मानिसहरूका लागि चाहिँ सडक डिजाइन गर्नुपर्ने हो जस्तो उदाहरणको लागि केटाकेटी छन् वृद्धहरू छन् के अरे ह्विलचेयर युजर छन् आँखा नदेखिनेहरू छन् भने चाहिँ उनीहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्छन् कि सक्दैनन् त्यो सहजता हामीले सहरमा सडकको माध्यमबाट दिन सकेका छौँ कि छैनौँ भन्ने चिज एकदमै महत्त्वपूर्ण कुरा हो त्यो सँगसँगै पैदल हिँड्न हिँड्नको लागि चाहिँ विभिन्न कारणहरूमा पनि काम गर्नुपर्ने हुन्छ त्यसको खालि पैदलका लागि फुटपाथ मात्रै बनाइदिएर हुँदैन फुटपाथ बनाइसकेपछि हिँड्दाखेरि चाहिने गर्मीमा सेड होइन भनेको रुखहरू लगाएर रुखहरू लगाउँदाखेरि पनि उचित प्रजातिको वातावरण अनुसारको होइन त्यस्तो खालको रुखहरू लगाएर एक ठाउँबाट अर्को ठाउँमा जानको लागि सहज गरिदिनु पऱ्यो ठाउँ ठाउँमा बस्ने बेन्चहरू राखिदिनु पऱ्यो मान्छे लामो समय यात्रा गरिसकेपछि हिँडिसकेपछि एकछिन बस्न खोज्छ भनेको त्यो खालको सहरको परिकल्पना हो खासमा पैदल मैत्री सहरहरू हुँदा तर हामी कहाँ त त्यो त तपाईँ हामीले देखिराखेकै छौँ एउटा नमुना सय मिटरको एउटा नमुना कतै छ भनेर खोजियो भने पनि पाउन मुस्किल छ सहर एक ठाउँबाट अर्को ठाउँमा जाने र सडकको प्रयोग गरेर जाँदाखेरि चाहिँ तिनवटा कुराहरू हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ पहिलो कुरा चाहिँ हामीले हाम्रो मोबिलिटी होइन यात्रा गर्ने समयसीमा कसरी कम गर्ने होइन समय वा यात्राको दूरी कसरी कम गर्ने जस्तो म काम गर्ने ठाउँ र म बस्ने ठाउँको बिचको दूरी कसरी कम गर्ने होइन म कुनै कुनै अफिसमा काम गर्छु भने म डेरा लिएर अफिसको नजिक बस्ने हो कि होइन मेरो केटाकेटीहरू कुनै स्कुलमा पढ्छन् भने म स्कुलको नजिक बस्ने हो कि ताकि उसले अरू वैकल्पिक यातायातको प्रयोग गर्नु नपरोस् पैदल हिँडेर वा साइकलमा जान सकियोस् होइन त्यसलाई चाहिँ हामी अभोइड भन्छौँ अर्को कुरा भनेको चाहिँ सिफ्ट तपाईँ एक ठाउँबाट अर्को ठाउँमा लामो दुरी तय गर्दै हुनुहुन्छ वा निश्चित दुरी तय गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ दिगो यातायातको साधनहरू प्रयोग गर्ने जसमा पैदल चाहिँ सबैभन्दा दिगो भनेकै पैदल हो होइन यसले कुनै पनि कार्बन उत्सर्जन गर्दैन त्यसपछि साइकल र त्यसपछि सार्वजनिक यातायात त्यसपछि बल्ल कार हो होइन र तेस्रो कुरा भनेको चाहिँ इम्प्रुभ भन्छौँ हामी त्यो सबै चिज हुनका लागि चाहिँ इन्टिग्रेटेड हिसाबले इम्प्रुभमेन्ट प्लानहरू हुनु पऱ्यो त्यसपछि बल्ल साइकल लेन होइन अनि लाइटिङहरू यस्ता कुराहरू आउने हुन् अब हामी कहाँ चाहिँ के भइरहेछ भने हामी एकैचोटि इम्प्रुभको मात्रै कुरा गरिरहेछौँ ल साइकल लेन चाहियो फुटपाथ चाहियो भनिरहेछौँ तर साइकल लेन फुटपाथ हुनुभन्दा पहिले युजेबिलिटी होइन त्यसको युजरहरू कसरी त्यसमा स्विच गराउने त्यो चाहिँ हामीले विचार गरिरहेका छैनौँ त्यसो हुँदाखेरि अहिले कस्तो भइरहेछ भने पैदल हिँड्नेले पनि ठिकै छ जे छ यस्तै रहेछ भनेर होइन मन मारेर हिँडिरहेछ साइकल हिँड्नेमा हिँड्नेहरूले पनि अब यस्तै त रहेछ होइन कारै धेरै छन् अब हामीलाई पेल्छन् नै भनेर हामी त्यसरी नै हिँडिरहेछौँ र अर्को कारमा हिँड्ने वा निजी सवारीमा हिँड्नेहरूले पनि उनीहरू चाहिँ कार छोडेर स्विच हुन नसक्ने होइन कारको सङ्ख्या बढ्दै जाने हुँदाखेरि त यो तालमेल अलि मिलेन नि सो यो तालमेल नमिलाइकन एकहोरो साइकल चढ्नेहरूले मलाई लेन चाहियो हि बटुवाहरूले मलाई फुटपाथ चाहियो होइन र निजी सवारीले चाहिँ मलाई फराकिलो विस्तारित सडक चाहियो भनेर यो यो चक्र बिहमा हामी फँसिरहेछौँ प्लानिङ गर्दैखेरि होइन यो अवाइड सिफ्ट र इम्प्रुभ भन्छौँ त्यो त्यसरी चाहिँ सहरहरूको डिजाइन गर्नु पऱ्यो सहर डिजाइनको पार्ट चाहिँ सडक हो होइन सडकले सबै कुरा केटर गर्न सक्दैन अर्को म हजुरलाई एउटा उदाहरण दिन्छु सडक भनेको अघि पनि मैले भने कमजोरका लागि डिजाइन गरिन्छ तर अहिले हामी त्यसरी गरिरहेछौँ हामी अहिले बलियोको लागि सडक डिजाइन गरिरहेछौँ एउटा म उदाहरण दिन्छु म आफै पनि कोटेश्वर बस्छु कोटेश्वरबाट जडीबुटीको सडक पहिले नै चार लिन्थ्यो त्यसलाई थप विस्तार गरियो होइन केही केही महिना अगाडि विस्तार गर्दाखेरि के, के गर अध्ययन गरिएन भने कोटेश्वरबाट जडीबुटी चाहिँ कति बटुवाहरू हिँड्छन् होइन कति नम्बरमा यात्रा गर्छन् भनेर त्यसको आकलन गरिएन त्यसको सर्वे गरिएन के मात्रै हेरियो भन्दा भक्तपुरबाट काठमाडौँ आउँदाखेरि कोटेश्वरमा कति जाम हुन्छ कति गाडीको मात्रा बढिराखेको छ भनेर खालि होइन कार काउन्ट भन्छौँ कार काउन्ट मात्र गरियो जसले गर्दा के भयो भएको फुटपाथलाई पनि चिरेर आधा पारेर सडक विस्तार गरियो तर हिँड्ने मान्छे त घटेको छैन होइन अब यस्तै पऱ्यो भने अप्ठ्यारो कमजोर मान्छेहरू कोटेश्वरबाट जरिबुटी होइन दुई सय मिटरको यात्रा बसमा गर्नुपर्ने हुन्छ जसले गर्दा चाहिँ अब गाडीको सङ्ख्या त घट्ने भएन ना, किनभने गाडीको प्रयोग गर्दा त झन् झन् विभिन्न कारणले गर्दा बढ्ने भयो होइन सो त्यो उदाहरणलाई हेर्ने हो भने हामीले समग्र रूपमा प्लानिङमा काम गरेनौँ भने खालि यो लडाइँ मात्रै भइरहेको छ होइन र हामी कहीँ पनि पुग्दैनौँ अब इन्टरनेसनल प्र्याक्टिस यदि हामीले हेऱ्यौँ भने चाहिँ अहिले संसारभरि यो सस्टेनेबल अर्बन मोबिलिटी प्लान भन्छ सो दिगो यातायात प्रणाली त्यसमा पैदल यात्रालाई एकदमै धेरै प्राथमिकता दिएको छ कोर सिटिज एरियाहरूमा त्यसपछि साइक्लिङ र त्यसपछि सार्वजनिक यातायात हामीका सार्वजनिक यातायातको अवस्था हेर्नुभयो भने दुरावस्था छ होइन हामी प्राथमिकतामै राख्दैनौँ काठमाडौँ बाहेकका बाहिरी स सहरहरूमा त सार्वजनिक यातायातै छैनन् होइन त्यहाँ चल्ने विक्रम टेम्पोहरूलाई सार्वजनिक यातायातको प्रतिबिम्ब मानिन्छ जुन सरासर गलत हो सार्वजनिक यातायात सहज हुनु पऱ्यो सरकारले लगानीमा चलाउनुपर्छ सार्वजनिक यातायात नाफामुखी हुन सक्दैन ना। तर अब सार्वजनिक यातायात चलाउँदाखेरि त्यो चाहिँ दिगो ऊर्जाबाट चलेको हुनु पऱ्यो विद्युतीय हुनु पऱ्यो अब पनि हामी डिजेल पेट्रोलबाट चल्ने सार्वजनिक यातायातमा लगानी गर्नु भनेको मूर्खता हो होइन त्यसपछि बल्ल निजी सवारी ए, मा जाने हो र निजी सजा सवारीमा जाँदा पनि त्यो पनि विद्युतीय सवारीमा जानु पर्यो होइन भने त हामी हरेक वर्ष तेल किन्न सक्दैनौँ यो सस्टेनेबल अर्बन मोबिलिटी प्लानले चाहिँ थप के कुरा गर्छ भन्दा सहरमा दिगो यातायात सँगसँगै हरियाली होइन ग्रिनरी ओपन स्पेस होइन बस्ने ठाउँहरू खेल्ने ठाउँहरूको परिकल्पना गरेको छ जसले मात्रै सहर चाहिँ मोर रेजिलेन्ट होइन नेचर बेस हुनसक्छ र हेल्दी सहरका नागरिकहरू सहरवासीहरूको लागि चाहिँ हेल्दी इन्भाइरोमेन्ट चाहिँ हामी क्रिएट गर्न सक्छौँ पहिले इन्स्टिट्युसन्सहरूकै कम्युनिकेसन ग्याप देख्छु म होइन सो सडक so, विभाग र नगरपालिकाहरूको बिचको प्रपर कम्युनिकेसन्स हुन सकेको छैन एउटा कुरा अर्को कुरा चाहिँ साइकल लेन जति जे जति बनेको छ होइन सेयर्ड लेन हो कति ठाउँमा डेडिकेटेड लेन बनाउने अभ्यास गरेको हो माइतीघरदेखि तिनकुनेसम्मको काठमाडौँ महानगरपालिकाले त्यो अभ्यासलाई चाहिँ सिम्बोलिक रूपमा हेर्नु पऱ्यो अहिले हामीले होइन किनभने यस्तो पनि हुनसक्छ यो एउटा एक्सपेरिमेन्ट हो होइन त्यसले चाहिँ हामी साइकल यात्रा गर्नेहरूलाई अलिकति कन्फिडेन्स ए कनै कहीँ कतै त हाम्रो लागि साइकल लेन भन्ने छ भन्ने आवाज दिने कुरा हो तर अघि पनि मैले कुरा उठाइसकेँ यो अभोइड सिफ्ट र इम्प्रुभ तिनटै सेक्टरलमा काम गरिएन भने एकातिर मात्रै साइकल लेन बनाएर होइन त्यो चाहिँ सम्भव छैन साइकल लेन पनि बनाउने गाडीको सङ्ख्या पनि दिनादिन दिन बढ्ने अवस्था भयो भने साइकल यात्रा यात्रा चाहिँ सियर लेनमा पनि सुरक्षित हुँदैन नि होइन त्यो कारणले गर्दाखेरि चाहिँ यो के अरे गतिशीलतामा अभोइड गर्ने धेरै हिँड्नुपर्ने धेरै यात्रा गर्नुपर्ने जुन दुरी यात्रा घटाउनु पर्ने अनि के अरे साइकलमा सिफ्ट हुने पैदलमा सिफ्ट हुने विद्युतीय गाडीमा सार्वजनिक यातायातमा सिफ्ट हुने होइन कार घरमा छोडेर चाहिँ म आज गाडी चढेर के अरे सार्वजनिक यातायात चढेर हिँड्छु भनेर मान्छे सिफ्ट नभएसम्म होइन सडकको चाप त घट्दैन सडकको चाप नघटेसम्म चाहिँ यो यो द्वन्द्व एकअर्काको बिचको द्वन्द्व चाहिँ कम हुँदैन त्यो कारणले चाहिँ पोलिसी लेभलमा तिनटै तहमा काम गऱ्यो भने मात्रै साइकल यात्राको लागि बनाइएको लेनहरू बढी सुरक्षित हुन हुनसक्छ सरकारले चाहिँ केही वर्ष अगाडि सहरी सडक मापदण्ड भनेर आफैले चार खाले सडकहरूमा चाहिँ को वर्गीकरण गरेको छ सहरी सडकहरूमा त्यसमा भित्री सडकहरूको एउटा मापन पनि गरेको छ त्यो सबै सडकहरूमा पैदल यात्रुको लागि फुटपाथ अनिवार्य गरिएको छ त्यो मापदण्डमा तर त्यो मापदण्ड अनुसारको सडक अहिले तपाईँले मलाई कहीँ देखाउनुभयो भने म त्यसमा अति नै खुसी हुन्छु सरकारले त्यो मापदण्ड अनुसारको सडक एउटा पनि बनाउन सकेको छैन होइन पहिलो कुरा अर्को कुरा चाहिँ व्यावहारिक हिसाबले अहिलेकै अवस्थामा कुनै मापदण्ड बिना नै भएका सडकहरूको प्रयोग कसरी गर्ने भन्ने व्यवस्थापकीय काम गर्न सकिन्छ जुन ट्राफिकले नै गर्न सक्छ अब त्यसो गर्दाखेरि प्राथमिकता कसलाई दिनु पऱ्यो भन्दा पैदल यात्रुलाई दिनु पऱ्यो किनभने पैदल त नन मेसिनेरी यातायात हो होइन भनेको मेसिन जस्तो होइन साइकल वा अरू अन्य सवारी भनेको त मेसिनेरी यातायात हुन् सो पैदल यात्रुलाई चाहिँ जहाँ पनि सहजसँग पहुँच दिनु पऱ्यो यात्रा गर्न दिनु पऱ्यो यदि भित्री सडक छन् भने केही सडकहरूलाई वान वे गर्न सक्यो किनभने गाडी त एक किलोमिटर घुमेर आउँदा भयो नि त गाडीले त त्यो यात्रा गर्न सक्छ नि होइन तर साइकललाई चाहिँ फेरि त्यसपछिको प्राथमिकता साइकललाई दिनु पऱ्यो किनभने साइकललाई तपाईँ एक किलोमिटर घुमेर आउनुहोस् होइन यो वान वे हो भन्नु चाहिँ त्यति स्वाभाविक हुँदैन होइन त्यति व्यवहारिक हुँदैन तर गाडीलाई चाहिँ त्यो त्यो चाहिँ भनौँ न के भन्छ त्यसलाई डाइभर्स गरेर एक ठाउँबाट अर्को ठाउँमा जानको लागि बाध्य गराउन सकिन्छ त्यसले चाहिँ मानिसहरूको मोबिलिटी चाहिँ बढी सहज हुनसक्छ त्यस्तो कहाँ गर्न सकिनु पर्छ वा कहाँ गर्न सकिन्छ भने भित्री सहरहरू बजार क्षेत्रहरूमा चाहिँ गाडीलाई प्रवेश निषेध गर्ने होइन केही ठाउँहरूमा हामीले केही अभ्यासहरू पनि भएको देख्छौँ त्यसलाई त्यसलाई त्यो किसिमले व्यवहार गर्न सक्यो भने चाहिँ पार्किङको इस्यु पनि समाधान हुन्छ तपाईँले निवर्ड क्षेत्र जानुभयो भने पार्किङ भनेको सबभन्दा ठुलो इस्यु पार्किङ किन ठुलो इस्यु भयो भने त्यहाँ सवारी चाहिँ होइन हरेक गल्ली गल्लीमा सवारी साधन चाहिँ निर्वाध रूपमा चल्न पाउँछन् तिनीलाई वान वे गर्न सकिन्थ्यो होला वा केही क्षेत्रहरूलाई चाहिँ सवारी निषेधित क्षेत्रहरू गर्न सकिन्थ्यो होला किनभने के बुझ्नु पऱ्यो भने सवारी भनेको मेसिन हो होइन त्यो चाहिँ केही किलोमिटर बढी यात्रा गर्दा उसलाई केही पनि अप्ठ्यारो हुँदैन होइन त्यो अभ्यासको कुरा हो सो तर कमजोर कमजोर सवारी यातायात भनेको पैदल हो उसलाई चाहिँ एक्सेसिबिलिटी जहाँ पनि दिनु पऱ्यो त्यो व्यवस्थापकीय ढङ्गले हामीले काम गऱ्यौँ भने धेरै सहजहरूलाई अहिलेकै अवस्थामा नयाँ इन्फ्रास्ट्रक्चरमा काम नगरिकनै पनि व्यवस्थित गर्न सकिन्छ साइकलको कुरामा पनि लेन भनेर डेडिकेटेड लेन नदिए पनि पपअप लेनहरू बनाउन सकिन्छ होइन जसले गर्दाखेरि चाहिँ साइकल यात्रा गर्नेलाई कन्फिडेन्स होस् ए मेरो लागि सुरक्षित क्षेत्र छुट्याएको छ भन्ने किसिमले